भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि उपहार स्वरूप अक्सिजन प्लान्ट हस्तान्तरण गरेको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठलाई भारतीय जनता र सरकारको तर्फबाट नेपाल सरकार मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका लागि अक्सिजन प्लान्ट हस्तान्तरण गर्नुभएको हो। अक्सिजन प्लान्ट गठन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले सहयोग उपलब्ध गराएकोमा आभार व्यक्त गर्नुभयो। उहाँले भारत सरकारको यस सहयोगले अक्सिजनको अभावलाई पूर्ति गर्ने बताउनुभयो। अक्सिजनको अभाव नहुनको लागि जुन प्लान्ट चाहिँ ठुलो प्लान्ट चाहिँ भारत सरकारले नेपाल सरकारलाई विशेष गरी बिटिपिएचएसमा उपलब्ध गराएको छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसले भोलिको दिनमा इभन त्यहाँका बिरामीहरूलाई अक्सिजन सप्लाई साथसाथै अक्सिजनको अभावलाई चाहिँ ठुलो सहयोग पुग्नेछ भन्ने विश्वास दिएको छु। र यसको अलावा यो कोभिड कन्ट्रोलको लागि भारत सरकारले विशेष गरेर हामीलाई भ्याक्सिन यो चाहिँ सहयोगमा उपलब्ध गराइदिएर र धेरै सामानहरू जस्तो कि बेडदेखि लिएर र कोभिड नाइन्टिनको लागि औषधिदेखि लिएर कन्टिन्युस हामीलाई त्यहाँ जे चिज पनि सबभन्दा नजिक र हाम्रो छिमेकी मुलुक भारत भएको हुँदाखेरि हामीले धेरै चिजमा चाहिँ यो कोभिड नाइन्टिनको कन्ट्रोलको लागि ठुलो सहयोग उपलब्ध भएको छ। त्यसको लागि नेपाल सरकारको तर्फबाट भारत सरकारलाई सरकारप्रति हामी ज्यादै आभारी छौँ। आगामी दिनहरूमा पनि अझै भोलिको दिनमा पनि सहयोग पाउने अपेक्षा पनि राखेको छौँ, किनभने यो विभिन्न क्षेत्रमा हेल्थ सेक्टरको अलावा अन्य क्षेत्रमा पनि भारत सरकारले नेपाललाई धेरै ठुलो मद्दत पुऱ्याएको छ। आगामी दिनहरूमा पनि अब हामीलाई चाहिने भ्याक्सिनहरू विशेष गरेर कोभिसिल्ड भ्याक्सिनहरू हामीलाई उपलब्ध गराउन आवश्यक परेको कोभिसिल्ड भ्याक्सिन पनि भारत सरकारले उपलब्ध गराइदिएको खण्डमा हामीले सहज हुन्छ, किनभने डिस्ट्रिब्युसनको लागि पनि सहज हुन्छ। सो अवसरमा मन्त्री श्रेष्ठले वर्तमान सरकार बनेको एक महिनाको अवधिमा करिब 50 लाख खोप लगाइसकेको पनि बताउनुभयो। 18% जनतालाई खोपको पहिलो मात्रा र 13% जनतालाई खोपको दोस्रो मात्रा लगाइसकेको पनि उहाँले जानकारी दिनुभयो। अहिले नै भनौँ कि यो सरकार आइसकेपछि हामीले करिब चाहिँ 50 लाख एक महिनाको दौरानमा 50 लाख भ्याक्सिनहरू लगाइसकेको छौँ। झन्डै झन्डै 18% जनतालाई चाहिँ फर्स्ट डोज लगाएको छ भने सेकेन्ड डोज चाहिँ 13% जनतालाई लगाएको छ। टोटल जनताको चाहिँ 100 जना मध्येमा 30 जनालाई चाहिँ हामीले भ्याक्सिन लगाइसकेको जानकारी पनि यहाँलाई दिन चाहन्छु। अक्सिजन प्लान हस्तान्तरण कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले कोभिड 19 संक्रमणका बेला अक्सिजन प्लान्टको आवश्यकता पर्ने भन्दै नेपाल र भारत छिमेकी देश भएका नाताले आपसमा निर्भर भएर काम गर्नुपर्ने बताउनुभयो। That brings me to the third point, which is a very happy point that we are able to give this plant to the BP Koirala Institute of Health Sciences in Dehran. India is only the fourth country to develop this technology, which has been used in this oxygen plant, which technically, and I'll just read out the name, I'm sorry, I can't remember it offhand, it's called Swing Adsorption Technique in Molecular Sieve, Zeolite Technology. It has been developed by one of the premium research institutions of India, called Defence Research and Development Organisation. And it can service 200 patients at any given point in time simultaneously. This is the first of its kind, as I said, we are perhaps doing in South Asia, definitely first in Nepal, and we would be very happy to work with the government of Nepal, with the health ministry, with the provincial governments, with the autonomous institutions to install more and more such plants depending upon their needs and requirements, of course. And in a framework of cooperation which benefits both Nepal and India. राजदूत क्वात्राले कोभिड 19 नियन्त्रणका लागि नेपाल सरकारलाई आगामी दिनमा पनि सहयोग गर्न भारत सरकार तयार रहेको बताउनुभयो।